यनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। आगामी फागुन 6, 7 र 8 गते प्रजातन्त्र दिवस 3 दिन भव्यताका साथ मनाउने नेपाल सरकारको निर्णय। बजेट प्रणालीमा आमूल परिवर्तन हुन्छ, फोटोकपी मान्य हुँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। परिस्थिति तरल, जटिल र पेचिलो बन्दै गइरहेको माओवादी केन्द्रको स्थायी कमिटीमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। अझैसम्म लचिलो भएर सहमतिमै टीआरसी विधेयक टुङ्ग्याउनु पर्ने प्रचण्डको धारणा। समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्न लागेको गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्य बाजी र राजनैतिक दबाव आए भन्दै गृहमन्त्री श्रेष्ठको गुनासो। संविधान र कानुन विपरीत काम गर्ने जो कोही पनि कारबाहीमा पर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। आईटी क्षेत्रभित्रको अनियमिततालाई गम्भीरतापूर्वक लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। बालकुमारी घटना जाँचबुझ आयोगले लियो यातायात मन्त्री प्रकाश ज्वालासँग बयान। भाषण सुन्ने मानिस नहुँदा पनि भाषण गर्न छोड्दैनन् भन्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। जादुगर हुँ भन्दै आएर संविधानमाथि प्रहार गरिरहेका छन्, म भगवान हुँ, रातारात कायापलट गरिदिन्छु भन्नेहरूले संविधानमाथि प्रहार गरे भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने प्रति गगन थापाको कटाक्ष। संघीयता लागू गर्न कङ्ग्रेसले काम गर्नुपर्ने आवश्यकता रहेको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। वैशाखीमा मात्र हिँडेर कङ्ग्रेस कहीँ नपुग्ने कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। पार्टीलाई समृद्ध बनाउन संगठन विस्तार गरेर मात्र नपुग्ने प्रदीप पौडेलको दावी। सडक व्यापारलाई तीनवटै तहको सरकारले कानुनी रूपमा व्यवस्थित गर्नुपर्ने एमालेको धारणा। सडक व्यापारीको विषय एमाले सदनमा उठाउने एमाले प्रमुख सचेतक पदम गिरीको भनाई। चलचित्र दयारानी हेरेपछि एमाले प्रमुख सचेतक पदम गिरीले भने सेरोगेसीका बारेमा कानुनमा सम्बोधन गर्न आवश्यक छ। कङ्ग्रेसको महासमिति बैठकलाई लक्षित गर्दै मीन विश्वकर्माको संयोजकत्वमा प्रचार प्रसार उपसमिति गठन। स्थायी कमिटी बैठकमा माओवादी नेताहरूले भने पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्छ। बाहिर कङ्ग्रेस नेताहरूले भने जस्तो अहिले गठबन्धनमा कुनै समस्या नरहेको नेकपा माओवादी केन्द्रको स्पष्टीकरण। भारतले नेपालसँग अझै बलियो सम्बन्ध बनाउन चाहेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवको टिप्पणी। कोशीको मन्त्री परिषद विस्तार, 6 जना मन्त्रीद्वारा शपथ ग्रहण। फर्स्ट बेन्चर र लास्ट बेन्चरको ज्ञानको मापन अङ्कमा गर्ने व्यवस्था बदल्नु पर्ने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको जिकिर। कोशी प्रदेश पुनः नामाकरणको पहल गर्न सरकार र पहिचानवादी पक्षधरबीच सहमति। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार थपेको अर्थविदहरूको आरोप। मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। प्रतिनिधि सभामा गैर सरकारी विधेयक ल्याउनेले राष्ट्रिय सभामा आफै अगाडि बढाउन पाउने। राष्ट्रिय सभाको गोप्य बैठकमा प्रतिनिधि सभा सदस्यका लागि बाटो खुल्यो। अध्यागमन विभागले सुरु गर्यो ई भिजा र अनलाइन भुक्तानी सेवा। क्यानाडा र पोर्चुगलका लागि राजदूत नियुक्त। अपाङ्ग महिला संघ काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गुलसँग रुष्ट। काठमाडौँका मेयर बालेन र उपमेयर सुनितासँग अपाङ्ग महिला संघ किन रुष्ट बन्यो, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। गुल्मी इस्माको गाउँसभा एमालेका जनप्रतिनिधिले गरी बहिष्कार, तत्काल सार्वजनिक सुनवाई गर्न माग। विमानस्थल सुरक्षा कार्यालय प्रमुख अर्जुन चन्दको प्रदेश समन्वय विभागमा सरुवा। अध्यागमन कर्मचारीसँग कुटाकुट प्रकरणमा 3 प्रहरीलाई विमानस्थलबाट हटाइयो। त्रिभुवन विश्वविद्यालयमा चाँडै योग्य उपकुलपति सिफारिस गर्न पूर्व उपकुलपतिहरूको आग्रह। काठमाडौँमा हराएका 17 सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण। शिक्षा क्षेत्र सुधारका लागि विद्यार्थीको दबाव यात्रा। बालबालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा महोत्तरीमा 3 जना पक्राउ परे। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँमा पक्राउ परेका प्रमोद भट्टराईलाई पोखरा पुर्याइयो। आइतबारसम्म हिरासतमै रहने। नेपाल स्पोर्ट्स एक्सपो 2024 आगामी वर्षको असोज 3 गतेदेखि 5 गतेसम्म आयोजना हुने। 28 वर्ष पुरानो गोपीकृष्ण मुभिज हल बन्द हुँदै। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट फेरि 25 अर्ब तरलता खिच्दै विदेशीको जमानतमा ऋण दिन राष्ट्र बैंकको स्वीकृति नचाहिने। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध रहेको खुलासा। वैध रूपमा सञ्चालन रहेका व्यापारिक प्रतिष्ठानहरू मध्ये महिलाको स्वामित्वमा 26 र पुरुषको स्वामित्वमा 74% रहेको जानकारी। मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई व्यवसायीहरूको सुझाव। युक्रेनमा रुसलाई हराउन असम्भव रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टिप्पणी। रुससँग कैदी आदान प्रदान अन्तर्गत 100 युक्रेनी नागरिक स्वदेश फर्किए। पाकिस्तानको संसदीय चुनावमा इमरान खान समर्थित उम्मेदवारको अग्रता। स्पेनमा किसानहरूको विरोध प्रदर्शन जारी। पल्सर स्पोर्ट्स अवार्ड
नेपालमा 4 विधाका शीर्ष 3 मनोनयन सार्वजनिक। मनोनयनमा को परे यसको विषयमा पुरै जानकारी। पल्सर स्पोर्ट्स अवार्ड 2079 मा क्रिकेट र एथलेटिक्सको वर्चस्व देखियो। युवा फुटबलरले आज चिनिया टोलीसँग मैत्रीपूर्ण खेल खेल्दै चिनिया टोलीसँगको खेल युवा खेलाडीका लागि अवसर रहेको प्रशिक्षक अल्बर्टो एनेसको दाबी। नेपालले लिग 2 लगत्तै त्रिकोणात्मक T20 सिरिज खेल्ने। विश्वकप खेलेकाहरूको टोलीको कप्तानी गर्दै पारस खड्का मैदानमा फर्कने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आयुर्वेदिक चिकित्सक डाक्टर प्रकाश केवालीले दिएको हेल्थ टिप्स, कब्जियतबाट छुटकारा मिल्ने 7 घरेलु उपायको विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघको 27 गते शनिबार ईस्वीसम्म सन् 2024 फेब्रुअरी 10 तारिक। आज माघ शुक्ल प्रतिपदा। आज सोनाम लोछार। यहाँहरू सम्पूर्णलाई सोनाम लोछारको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। अन्य नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। एनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको प्रसङ्गबाट। एनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकम कम्पनी एनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जवाफ दिँदै मन्त्री शर्माले छानबिन समितिले प्रतिवेदन बुझाएकाले त्यसको अध्ययन भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्णय नभएकाले अहिले प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने जवाफ समेत दिनुभएको छ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080 लाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले फागुन 6, 7 र 8 गते 3 दिन विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको। 2007 सालमा जवान या राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापनाका लागि कांग्रेसको नेतृत्वमा सशस्त्र क्रान्ति भएको थियो। उक्त क्रान्तिलाई तत्कालीन राजा त्रिभुवनले साथ दिएपछि प्रजातन्त्र स्थापना सम्भव भएको बताइन्छ। तर गणतन्त्र स्थापनापछि भने प्रजातन्त्र दिवस ओझेलमा परेको थियो। अहिले नेपाली कांग्रेस सहितको गठबन्धन सरकारले भने 3 दिनसम्म विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। प्रजातन्त्र दिवस मूल समारोह समितिले गरेको निर्णय अनुसार आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रम निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। फागुन 6 गते राष्ट्रिय स्तरका छापा सञ्चार गृहहरूलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क, स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने र विभिन्न लेख रचनाहरूको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयका छत, बरण्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साझा मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयमा उपयुक्त हुने शिक्षक तथा खेलकुद सामग्री वितरण गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको बताइएको छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक वंश टोनी खेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाइ हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अंकित ब्यानर, चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टोनी खेलमा हेलिकप्टरबाट पुष्प वृष्टि र झण्डा प्रदर्शन गर्ने कार्यक्रम तय भएको बताइएको छ। फागुन 7 गते सैनिक मञ्च टोनी खेलमा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को औपचारिक मूल समारोह आयोजना हुनेछ। उक्त समारोहमा निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका पदाधिकारी, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गर्ने बैठकले निर्णय गरेको छ। बैठकले रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रजातन्त्र दिवसका अवसरमा जागरण गीत प्रसारण गर्ने, अन्य रेडियो एफएम तथा टेलिभिजनहरूलाई समेत प्रसारणका लागि अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीहरूको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेशवासीलाई
अनुरोध गरेको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्ला सदरमुकाममा आयोजना हुने राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम सञ्चालनको व्यवस्थाका लागि जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा सम्बन्धित स्थानीय पालिका प्रमुख सम्मिलित समिति गठन गर्ने र सरसफाई, प्रभात फेरी, खेलकुद, प्रवचन तथा साहित्यिक गोष्ठी, सांस्कृतिक कार्यक्रम र विभिन्न झाँकी प्रदर्शनी जस्ता विविध कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने निर्णय भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। सिंहदरबारमा भएको विकास तथा योजनासँग सम्बन्धित विज्ञ सहितको छलफलमा परम्परागत बजेट प्रणाली देशको रूपान्तरणमा बाधक भएको उहाँले बताउनुभयो। हरेक वर्ष पुरानै बजेटको फोटोकपीका रूपमा नयाँ बजेट आउने परिपाटी रहेको छ। यसपटक सार्वजनिक बहसको केन्द्रीकृत स्वरूपका रूपमा बजेट निर्माण गर्ने प्रक्रिया थालनी गरिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणका लागि सबै क्षेत्रसँग बहस छलफल गर्ने र सुझावलाई केन्द्रीकृत गरेर प्राथमिकताका आधारमा बजेट निर्माण गरिन्छ उहाँको भनाइ छ। विषयगत विज्ञले उठाएका सवाल महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेटको ढाँचा र समय तालिकामा परिमार्जन गर्ने प्रक्रिया अन्तर्गत नै छलफल आयोजना गरेको उहाँले स्पष्ट पार्नुभयो। देशमा आर्थिक सङ्कट र गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउने कोसिस भइरहेको जटिल परिस्थितिमा सरकारको नेतृत्व लिएको पनि उहाँले बताउनु भएको छ। म सङ्कटका बेला प्रधानमन्त्री भएँ, देशलाई सङ्कटबाट मुक्त गर्न मैले लगातार कोसिस गरिरहेको छु। 3 तहको सरकारले प्रभावकारी बनाउने गरी छलफल गरेका छौँ। प्रदेश र स्थानीय तहलाई बलियो नबनाइकन व्यवस्था बलियो बनाउन सकिँदैन। यसमा हामी गम्भीर छौँ, हामीले फड्को हान्न सक्नुपर्छ उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अगाडि बढिसकेको बताउनु भएको छ। हरेक वर्ष पुरानै वर्षको फोटोकपीका रूपमा नयाँ बजेट आउने परिपाटी रहेको उल्लेख गर्दै उहाँले यसपटक सार्वजनिक बहसको केन्द्रीकृत स्वरूपका रूपमा बजेट निर्माण गर्ने प्रक्रिया थालनी भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक परिस्थिति तरल रहेको ब्रिफिङ गर्नुभएको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार पार्टी स्थायी कमिटिको बैठकमा वर्तमान परिस्थितिबारे प्रचण्डले भन्नुभयो, वर्तमान परिस्थितिमा अहिले तरल भएको छ, जटिल र पेचिलो बन्दैछ। अहिले हाम्रो मुख्य कार्यभार भनेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर पार्टीहरूमा घनीभूत छलफल भइरहेको छ। उहाँले अध्यक्षले बैठकमा पार्टीको विधान केन्द्रीय समिति र विधान सम्मेलनको व्यवस्थापनको बारेमा ब्रिफिङ गरेको बताउनुभयो। बैठकमा नेताहरूले टीआरसी विधेयक यही अधिवेशनबाट सत्तापक्ष र प्रतिपक्ष दलसँग छलफल गरेर सहमतिमा टुङ्ग्याउनु पर्ने सुझाव दिएको बताउनुभयो। विधेयकमा सहमति जुटाउनका लागि हदैसम्म प्रयास गर्न सुझाव बैठकमा आएको उहाँको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। आगमन विभागको यो भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले केही दिनभित्रै प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको उहाँले बताउनुभयो। उहाँले 2076 सालमा पारित भएको हाम्रो प्रहरी समायोजन ऐनलाई केही संशोधन र परिमार्जन समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएका त्यसलाई पनि संसदमा पेश गर्न लागेको उहाँले बताउनुभयो। निर्वाचन ऐनको विधेयक करिब सकिसकेकाले संसदमा पठाउने तयारी भइरहेको उहाँले बताउनुभयो। स्थानीय प्रशासन ऐनको विधेयकमा पनि मसौदा अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। सशस्त्र प्रहरी बल नेपालको ऐन पनि मसौदाको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा, वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अगाडि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न समेत सचेत गराउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आइटी क्षेत्रभित्र भएको अनियमितताको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले आइटी क्षेत्र सबै आम जनताले नबुझ्ने विषय भएकाले त्यहाँभित्र भएको अनियमितताको सुशासन पहिलो शर्त भन्दै यस विषयलाई मन्त्रालयले गम्भीरतापूर्वक छानबिन गर्ने बताउनुभयो। उहाँले एमडीएमएस र टेरामक सम्बन्धी दूरसञ्चार प्राधिकरणलाई पनि निर्देशन भएको र प्राधिकरणले कागजात मन्त्रालयलाई दिन ढिला गरेका कारण काममा ढिला भएको स्पष्ट पार्नु भएको छ। एमडीएमएस र टेरामक सम्बन्धी दूरसञ्चार प्राधिकरणलाई निर्देशन भएको र प्राधिकरणले कागजात आउन ढिला भएकाले केही दिन ढिलो भएको कुरालाई गम्भीर रूपमा नलिन आग्रह गर्दछु। हाम्रो प्राविधिक प्रक्रियाले गर्दा यस्तो भएको हो उहाँले भन्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन भन्दै गएको बताउनु भएको छ। नेपाल व्यवस्थापन सङ्घको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको उल्लेख गर्नुभयो। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताउनुभयो। उहाँले नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको बताउनुभयो। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको उहाँले बताउनु भएको छ। नेपाली सेनामा झण्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टी निर्माण हुँदा झनै
पनि आर्थिक दबाव बढेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। सङ्घीय संरचनामा गइसकेपछि आर्थिक दायित्व झनै बढेको भए पनि आन्तरिक स्रोत र साधनबाट उठेको राजस्वले राज्यका सबै दायित्वहरू धान्न कठिन हुँदै गएको उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। रोजगार अनुमति प्रणाली ईपीएस परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनमा 2 जनाको ज्यान गएको घटनाबारे छानबिन गर्न परेको जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बयान लिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयको पुरानो भवनमा रहेको आयोगको कार्यालयमा पुगेर उहाँले केही दिन अघि बयान दिएको समितिका एक सदस्यले जानकारी दिनुभयो। विद्यार्थीहरूको प्रदर्शन चलिरहेका बेला मन्त्री ज्वाला बालकुमारीमा पुग्दा प्रदर्शनकारीले उहाँको गाडीमा आगजनी गरेका थिए। त्यसक्रममा ज्वाला चढ्ने बा 2 5861 नम्बरको सरकारी गाडी पूर्णतः जलेको थियो। मन्त्रीको गाडी देखेपछि प्रदर्शनकारी थप आक्रोशित बनेको छानबिन समितिका सदस्यहरू बताउँछन्। प्रहरी महानिरीक्षक वसन्त कुमारले पनि संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा पुगेर मन्त्री ज्वाला त्यहाँ नपुगेको भए परिस्थिति अर्कै हुन सक्ने जिकिर गर्नुभएको थियो। यसमा ज्वालाको सुरक्षामा खटिएका निजी सुरक्षा अधिकृतको कमजोरी देखिएको भन्दै उहाँको सरुवा समेत गरिएको थियो। गएको पुष 13 मा भएको घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। यही प्रकरणलाई लिएर ललितपुरका तत्कालीन एसएसपी सिद्धिविक्रम शाह र प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितको जिम्मेवारी पनि खोसेको थियो। मन्त्री परिषदको पुष 16 मा बसेको बैठकले बालकुमारी घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा समिति बनाइएको थियो। समितिमा प्रहरीका पूर्व एआईजी अरुण भिसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको जनाइएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको देखिएको बताउनु भयो। उहाँले उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आशय व्यक्त गर्नुभयो। उहाँले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने बताउनु भयो। उहाँले सरोज बाँगेलाई राष्ट्रिय सभाको टिकट नदिएकोमा धेरैले दुःख व्यक्त गरेको भन्दै अर्को पटक जिताएर देखाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो मान्छे बाँकी कोही छैन, के बोल्नु, के अवस्था भइसक्यो भने मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ। सबै कुरा स्पष्ट सुनाउनु पनि छ, कुरा सुनाउन पनि कहिलेकाहीँ भित्ताला पनि सुनाउनु पर्ने हुन्छ। एकजना बसेको हुन्छ अनि धन्यवाद है तपाईँ त लास्टसम्म बस्नुभयो भन्छन्। तपाईँको भाषण सुन्न होइन माइकका लागि लिन आएको हो, माइक मैले दिएको हो भन्ने बेला छ। एउटा कुरा सबैलाई चित्त दुखेछ, सरोज बाँगेलाई टिकट दिएन भनेर क्या यहाँ राष्ट्रिय सभामा। अब टिकट पायो भने जिताउनु होला नि फेरि है। अब उहाँले टिकट पायो भने हराउनु भयो भने नि राष्ट्रिय सभा किन प्रत्यक्षमै जिताउन लाग्नुहोस् न, अब जिताउन लाग्नुहोस् न। जिताउन सकिँदैन भनेर राष्ट्रिय सभा भनेको जस्तो छ है, विचार गर्नुहोस्, जिताएर छोड्नुहोस्, उहाँको भनाइ छ। सभापति देउवाले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन निर्देशन समेत दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताउनु भयो। उहाँले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिझ्याइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताउनु भयो। उहाँले संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति लक्षित गर्दै विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलमा पार्ने काम गरिरहेको बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कांग्रेसलाई देशमा सङ्कट छ भन्ने छुट नरहेको बताउनु भयो। उहाँले देश सम्हाल्ने काम कांग्रेसको भएको बताउनु भएको छ। उहाँले सुशासनलाई पार्टीले मन्त्र बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले कानुनको शासन मान्ने कांग्रेसले व्यवहारमा पनि लागू गर्नुपर्ने बताउनु भयो। काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार र ठग भिआइपी नहुने टिप्पणी गर्नुभएको छ। भ्रष्टाचारको सन्दर्भमा कांग्रेसले मन्त्र बनाउनै पर्छ, दोषी जोसुकै भए पनि उम्कन हुन्न, निर्दोष पर्न हुन्न, कानुन सबैका लागि बराबर हो। एउटा सर्वसाधारणले देशको सार्वजनिक सम्पत्ति जग्गा जमिन लुटेर लियो भने उसलाई दण्ड हुन्छ, सहकारीमा ठग्यो भने पनि दण्ड हुन्छ, कार्यालयका सामान्य कर्मचारी सुब्बाले राज्यको ढुकुरीमाथि दोहन गर्यो भने उसलाई दण्ड हुन्छ। कांग्रेसले समात्ने मन्त्र यही हो, भ्रष्टाचार ठग राजक भिआइपी हुँदैन, सबै बराबरी हुन्छ, जतिसुकै शक्तिशाली होस्, उहाँको भनाइ छ। कांग्रेसले अहिले देखिएको अलमलबाट देशलाई बाहिर निकाल्नुपर्ने महामन्त्री थापाले बताउनु भयो। उहाँले सङ्घदेखि स्थानीय तहसम्म कांग्रेसले सरकारको नेतृत्व गरिरहेकाले गल्ती गर्ने छुट नभएको उहाँले औल्याउनु भयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कार्यान्वयन गर्न कांग्रेस लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक धेरै छ भन्ने कुरा नागरिकलाई दिने सेवा सुविधाबाट बुझाउन सक्नुपर्ने बताउनु भयो। उहाँले संघीय कानुनहरू बनाएर कार्यान्वयन गर्न नपाएको कारणले गर्दा काम कारबाहीमा ढिलासुस्ती भइरहेको उल्लेख गर्नुभयो। उहाँले संघीयता लागू गर्न काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। आवश्यक संघीय कानुन बनाउनका लागि संघीय संसदबाट काम गर्न जरुरी रहेको उहाँको भनाइ छ। नेता सिंहले पार्टीलाई अहिलेको अवस्था भन्दा राम्रो गर्नका लागि काम गर्नुपर्ने बताउनु भयो।
नेपाली कांग्रेसका नेता डाक्टर मेनेन्द्र रिजालले माओवादीको बैशाखी टेकेर सत्ताको मात्रै चिन्ता गरेर हिँडेको कांग्रेस कहीँ पनि पुग्न नसक्ने बताउनुभयो। उहाँले कुनै पुराना नेताले सत्ताको लागि कसैको बैशाखी नटेकेको उल्लेख गर्दै पार्टीलाई पुरानो कांग्रेस बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसको काठमाडौँ जिल्ला सम्मेलनमा नेता रिजालले निर्वाचनको संवैधानिक व्यवस्थाका कारण कुनै पनि दलले एक्लै सरकार बनाउन सक्ने अवस्था नरहेको र पहिलो र दोस्रो ठूलो दल बनेको कांग्रेस एमालेलाई तेस्रो दलले हल्लाइरहेको बताउनुभयो। वाम गठबन्धनको निर्वाचनमा एमाले जितेको सिट र अहिले सत्ता गठबन्धनका माओवादी कांग्रेस नेकपा यसले मिलेर लडेको निर्वाचनमा कांग्रेसले जितेको सिटको दृष्टान्त दिँदै नेता रिजालले व्यवस्था नै चुनौती बनेको र तेस्रो दलको सहायताले कांग्रेस एमाले एकअर्कालाई तह लगाइरहेको उहाँले बताउनुभयो। उहाँले कांग्रेस दुई थरी बनेको भन्दै पुरानो कांग्रेस पार्टीको खोजी गरिनुपर्ने बताउनुभयो। अघिल्लो पटकको निर्वाचनमा ओलीले देशभरिका 11वटा निर्वाचन क्षेत्रमा सबैभन्दा ठूलो पार्टी बनेको माओवादीलाई लिएर 100 ठाउँमा चुनाव लड्दा 80 ठाउँमा जितेको तर आफूहरूले उही माओवादी लगायतसँग मिलेर चुनाव लड्दा 23 सिटमा खुम्चिएको भन्दै रिजालले थप्नुभयो। रिजालले योपालि आफूहरू उही ओलीले गरेको जस्तो गरेर काखीमा माओवादीलाई राखेर ओलीको भन्दा हाम्रो कम मत छ, अघिल्लो पटक भन्दा 7% मत कम पायौं, यस्तै बैशाखीमा हिँडेर कांग्रेस कहीँ पनि पुग्दैन उहाँले भन्नुभएको छ। उहाँले पुराना कांग्रेस नेताले कसैलाई लिएर चुनाव नलडेको बताउँदै अब कांग्रेसले आफूलाई ऐनामा हेर्नुपर्ने अवस्था आइसकेको र पुरानो कांग्रेस बनाउन सबै गम्भीर हुनुपर्नेमा जोड समेत दिनुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले पार्टीलाई समृद्ध बनाउनका लागि संगठन विस्तार गरेर मात्र नपुग्ने बताउनु भएको छ। नेपाली कांग्रेसको काठमाडौँ जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै सांसद पौडेलले पार्टीलाई समृद्ध बनाउन संगठन सदस्यतासँगै सन्देश पनि सकारात्मक दिनुपर्ने बताउनु भएको छ। संसदमा बसेर नेपाली कांग्रेसले गरेका कामको आधारमा जनताले मानसिकता बनाउने भन्दै पौडेलले काठमाडौँमा पार्टीको दायरा बढाएर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले राख्ने विषयवस्तु समेत आम जनताले रुचाउने खालको हुनुपर्ने पौडेलको भनाइ छ। कुनै बेला संकटमा रहेको अर्थतन्त्रमाथि कास्न कांग्रेस महत्वपूर्ण भूमिका खेलेको पौडेलले बताउनुभयो। 2048 सालको तुलनामा भौतिक विकास बढी भए पनि यही अन्त्य नभएको पौडेलको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सडक व्यापारलाई व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। सरकारले नीतिगत र कानुनी रूपमै सडक व्यापारलाई व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख सचेतक गिरीले नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा सडक व्यापार पनि मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण पाटो हुने भएकाले तीनवटै तहको सरकारले मिलेर यसलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले सडक व्यापारको व्यवस्थापनका लागि आफ्नो पार्टीले संसद मार्फत सरकारलाई दबाब दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौड्यालले गरीखानेहरूलाई उठी बास लगाउने ढंगले काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापित गर्ने काम गरेको भन्दै मेयर बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले महानगरको सौन्दर्य नबिग्रिने गरी सडक व्यापार गर्न दिने गरी तत्काल निर्णय गर्न पनि काठमाडौँ महानगरपालिकासँग आग्रह गर्नुभयो। सांसद कोइरालाले व्यापार हुने ठाउँमा सडक व्यापारीहरूको व्यवस्थापन गर्न उचित हुने धारणा समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले अरूको गर्भ भाडामा लिएर बच्चा जन्माउने प्रक्रिया सेरोगेसीका बारेमा कानुनमा सम्बोधन गर्न आवश्यक रहेको बताउनु भयो। नेपाली चलचित्र दया रानीको प्रिमियर शो हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले सेरोगेसीका बारेमा कानुनमा सम्बोधन गर्न नसकिरहेको अवस्था रहेको भन्दै बच्चा आफूसँग नहुँदा अभाव कसरी पूरा गर्ने भन्ने बारेमा कानुनले केही न केही सम्बोधन गर्नुपर्ने बताउनु भयो। उहाँले चलचित्र दया रानीले समाज र संस्कृतिका विभिन्न पाटोहरूलाई उजागर गरेको बताउनु भएको छ। प्रिमियर शो पछि बोल्दै कलाकार कमलबडी ढिपालले चलचित्रको कथा नेपाली समाज कथा रहेको बताउनु भएको छ। नेपाली कांग्रेसको आगामी फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमिति बैठकलाई व्यवस्थित एवं प्रभावकारी बनाउन केन्द्रीय सदस्य एवं केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माको संयोजकत्वमा 7 सदस्यीय प्रचार प्रसार उपसमिति गठन भएको छ। विश्वकर्मा संयोजक रहेको समितिको सदस्यमा किरण गिरी, प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिगदेल, सरोज अधिकारी, रोजी पराजुली, महेश्वर गौतम, केदारनाथ दाहाल र जगत प्रजापति सदस्य रहेको जनाइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा जोड दिएका छन्। पार्टीको स्थायी कमिटिको बैठकमा बोल्दै माओवादी केन्द्रका नेताहरूले संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरिएको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्ने धारणा व्यक्त गरे। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको विधान समाजवादी मूल्य मान्यता र आधार सहित स्थापित हुने गरी बनाउनु पर्नेमा नेताहरूले जोड दिएको बताउनु भयो। त्यस्तै केन्द्रीय समिति 151 सदस्य बनाउने गरी छलफल भएको उहाँले बताउनु भएको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशन केन्द्रीय कमिटिको बैठकको व्यवस्थापनको सम्बन्धमा ब्रिफिङ गर्नुभएको प्रवक्ता सापकोटाको भनाइरहेको छ। शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि दलहरूका बीचमा घनीभूत रूपमा छलफल भइरहेको पनि अध्यक्ष दाहालले बताउनु भएको उहाँले बताउनुभयो। बैठकमा विधान मसौदा कार्यदलको संयोजक उपाध्यक्ष पम्फा उसाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराज मणि पोखरेल, वर्षमान पुनले आफ्नो भनाइ राख्नु भएको उहाँले बताउनुभयो। त्यस्तै सचिवहरू गणेश शाह र राम कार्की तथा स्थायी कमिटी सदस्य शशि श्रेष्ठले पनि बैठकमा धारणा राख्नु भएको उहाँले बताउनु भएको छ। बैठक आज पनि बस्ने बताइएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका प्रवक्ता
प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपाली कांग्रेसका नेताहरूले सरकार परिवर्तनको विषयलाई लिएर बाहिर भने जस्तो समस्या गठबन्धनभित्र नभएको स्पष्ट पार्नु भएको छ। प्रवक्ता सापकोटाले कांग्रेसका नेताहरूले सरकार परिवर्तनलाई लिएर जे जस्तो धारणा राखे तापनि अहिले गठबन्धनमा कुनै पनि समस्या नभएको प्रश्नाउनु भएको। उहाँले गठबन्धन 5 वर्ष टिक्ने दाबी समेत गर्नुभयो। कांग्रेसका कतिपय नेताहरूले के भन्छन् भनेर त्यसको हिसाब किताब राखेर साध्य छैन। अहिले गठबन्धनमा कुनै समस्या छैन, यो गठबन्धन जान्छ, 5 वर्ष जान्छ उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतले नेपालसँग अझै राम्रो सम्बन्ध बनाएर जान चाहेको बताउनु भएको छ। भारत भ्रमण सम्बन्धी प्रतिवेदन समितिको बैठकमा प्रस्तुत गर्दै उहाँले भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोणमै बदलाव आएको दाबी समेत गर्नुभयो। सभापति यादवले भारतले अर्थतन्त्रमा विश्वलाई नै नेतृत्व गर्ने लक्ष्य लिएको र त्यसका लागि भारत सरकार र त्यहाँका सांसदहरूले नेपालसँग अझै बलियो सम्बन्ध बनाएर जान चाहेको पनि आफूहरूसँगको छलफलमा बताएको उहाँले उल्लेख गर्नुभयो। सभापति यादवका अनुसार भारतीय नेता र सांसदहरूले नेपाल एउटा इमानदार मित्र भएकाले पनि सम्बन्धमा गाढापन ल्याउनु पर्ने बताएका थिए। भारतीय सांसदहरूले आफूहरूसँगको भेटमा नेपालको समृद्धि आफूहरूको चाहना रहेको पनि बताएको सभापति यादवको भनाइ छ। उहाँले आफूहरूले पनि भारतीय नेता तथा सांसदहरूको भेटमा नेपालको शिर ठुलो हुने गरी प्रस्तुति दिएको दाबी समेत गर्नुभयो। सभापति यादव नेतृत्वको संसदीय समितिको टोलीले गत माघ 16 गतेदेखि माघको 24 गतेसम्म भारतको भ्रमण गरेको थियो। भ्रमणका क्रममा सो टोलीले भारतीय लोकसभाका सभामुख ओम बिरला, त्यस्तै विदेश मन्त्री एस जयशंकर, भारतीय संसद अन्तर्गतको विदेश मामिला सम्बन्धी संसदीय समितिका सांसदहरू लगायतसँग भेटघाट गरी द्विपक्षीय हितका विषयमा छलफल भएको जनाइएको छ। कोशी प्रदेश सरकारमा 4 जना मन्त्री र 2 जना राज्य मन्त्री थपिएका छन्। मन्त्री परिषद विस्तार गर्ने क्रममा थपिएका उनीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री केदार कार्कीले उनीहरूलाई नियुक्त गर्नुभयो। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गरेका हुन्। थपिएका मन्त्रीहरूमा कांग्रेसबाट खलडुङ्गाका प्रदीप सुनवार र उदयपुरका रामकुमार खत्री हुनुहुन्छ। सुनवारलाई स्वास्थ्य र खत्रीलाई उद्योग, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै कांग्रेसकी इन्दिरा थापालाई आर्थिक मामिला तथा योजना राज्य मन्त्री र सुनिता कुमारी गुरुङलाई आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री नियुक्त गरिएको बताइएको छ। माओवादीबाट संखुवार सभाका राजेन्द्र कार्कीले सामाजिक विकास तथा उदयपुरका नारायण बोर्जा मगरले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि कार्तिक 17 गते मुख्यमन्त्री कार्कीले नेकपा माओवादी केन्द्रका गणेश उप्रेतीलाई पर्यटन, वन तथा वातावरण र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार मन्त्रीमा नियुक्त गर्नुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले फर्स्ट बेन्चर र लास्ट बेन्चर विद्यार्थीको ज्ञानको मापन अङ्कमा गर्ने व्यवस्था बदल्नुपर्ने बताउनु भएको छ। स्थानीय पत्रिका न्यूज सृष्टि दैनिकको वार्षिक उत्सवका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ज्ञानको मापन अक्षरमा नभई खोज र अनुसन्धानका आधारमा हुनुपर्ने बताउनु भयो। फर्स्ट बेन्चर र लास्ट बेन्चरको ज्ञान र क्षमताको मापन अक्षरबाट हुँदैन र गर्न पनि मिल्दैन। उहाँले भन्नुभयो अल्बर्ट आइन्स्टाइन लगायतका व्यक्तिहरू किताबी ज्ञानले नभई प्रकृतिबाट प्राप्त शिक्षाले वैज्ञानिक भएको बुझ्नु आवश्यक छ। तर अहिलेका अभिभावकहरू पनि आफ्ना बालबालिकाको शिक्षा र ज्ञानको मापन नम्बरमा नै खोजिरहेका छन्। त्यसैले अब अहिलेको शैक्षिक व्यवस्था बदलेर अब्बल नागरिक बनाउने व्यवस्थामा जानुपर्ने मुख्यमन्त्री कार्कीले बताउनुभयो। शिक्षक र ज्ञान फरक विषय भएको सबैले बुझ्नु आवश्यक भएको उहाँको भनाइ छ। विद्यालयको एउटै छानामुनि 2 खाले विविधकारी शिक्षा दिन नमिल्ने समेत उहाँले बताउनुभयो। कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचान पक्ष दर बीच 5 बुँदे सहमति भएको छ। शुक्रबार बिहान दुवै पक्ष बीच भएको वार्ताले 5 बुँदे सहमति तय गरेको जनाइएको छ। सहमतिमा फागुन 10 गते अघि अर्को वार्ताको समय मिलाउने लगायतका 5 बुँदामा सहमति भएको छ। सहमतिको पहिलो बुँदामा प्रदेशको पुनः नामाकरण सम्बन्धमा सहमति हुने, राजनीतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने भनिएको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने सहमतिको दोस्रो बुँदामा सहमति गरिएको छ। त्यसैगरी पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचार व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने उल्लेख छ। पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने सहमतिको चौथो बुँदामा उल्लेख गरिएको छ भने पाँचौं बुँदा दुवै पक्षका वार्ता समिति संयोजकहरूले आपसमा समन्वय गरी फागुन 10 गतेभन्दा अगाडि बस्ने गरी समय र स्थान निर्धारण गर्ने भनिएको छ। शुक्रबार सरकारी वार्ता टोली र पहिचान पक्षधर वार्ता समितिका सदस्यबीच छलफल भएको थियो, जसमा सरकारका तर्फबाट वार्ता समितिका संयोजक कमल प्रसाद जबेगु, गणेश प्रसाद उप्रेती, प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको छ भने पहिचान पक्षधर संयुक्त संघर्ष समितिको वार्ता समितिका तर्फबाट डकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई, लाक्पा शेर्पा, कुमार लिङदेन, पदम लिम्बू, अर्जुन जमनेली राई, डम्बर लावती जैन्टुल, पदम जबेगु र चन्द्रकुमार चौधरीले सहमति पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। नेपाल व्यवस्थापन संघले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थविदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले आन्तरिक ऋण लिँदा, मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सामा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताएका हुन्। अर्थविदहरूले सरकारले सहजताका लागि आन्तरिक ऋण लिने गरेको बताएका छन्। उनीहरूले सरकारले विदेशी लगानी मुलुकमा भित्र्याउन नसक्दा आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा परिचालन गर्नुपरेको अवस्था रहेको बताएका हुन्। सरकारले वैदेशिक लगानी धेरै ल्याउन सके आन्तरिक ऋण कम हुने उनीहरूको दाबी छ। उनीहरूले
उनीहरूले अहिले अर्थमन्त्रीलाई राजस्वको दायरा नबढाउन, करका दर हेरफेर नगर्ने तर सांसदहरूले भनेका आयोजनाहरू समावेश गरेर बजेटको आकार ठूलो ल्याउन दबाव आउने भन्दै अर्थमन्त्रीले त्यो गर्न सम्भव नरहेको बताएका छन्। अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीका कारण आन्तरिक ऋणको दबाव रहेको बताउनु भएको छ। उहाँले विदेशी ऋण लिँदा सरकारले बनाएका योजनाहरूको लेखा परीक्षणपछि शोध भर्न बापतको रकम फिर्ता आउने भए पनि लिन भने नसकिएको बताउनु भएको छ। उहाँले अहिले पनि त्यस्तो 50 अर्ब रुपैयाँ बराबरको शोध भर्ना लिन बाँकी भए पनि सरकारले लिन नसकेको उल्लेख गर्नुभयो। उहाँले शोध भर्ना बापतको 50 अर्ब रुपैयाँ उठाउन सके आन्तरिक ऋण कम हुने बताउनुभयो। अर्थविद आचार्यले सरकारले लिने विदेशी र आन्तरिक ऋणमा पनि अन्तर सम्बन्ध हुने गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर युवराज कतिवटाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी ल्याउन नसक्दा सरकारले आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा लगानी गर्दा आन्तरिक ऋण बढिरहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन मार्फत धेरै विदेशी लगानी ल्याउने वातावरण बनाउन सरकार तत्काल लाग्नुपर्ने उल्लेख गर्नुभयो। मिडियाहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। प्रेस काउन्सिल नेपालको आयोजनामा युट्युब सहित सामाजिक सञ्जालको मिडियामा प्रभाव विषयक सम्पादक संवादमा बोल्दै सरोकारवालाहरूले मिडियाहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले मिडियाहरू आर्थिक रूपमा सङ्कटपूर्ण रहेको उल्लेख गर्दै मिडियालाई सङ्कटबाट जोगाउनु पर्ने बताएका छन्। कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण गाइनले मिडियाका सामग्रीहरू निःशुल्क रूपमा दिनाले मिडियाहरू आर्थिक सङ्कटमा फँसेको भन्दै मिडियाले सशुल्क मात्रै सामग्री दिनुपर्ने बताउनुभयो। विश्वमा कतिपय ठाउँमा राज्यले सञ्चालन गरेका मिडिया समेत सशुल्क हुने गरेको भन्दै निजी क्षेत्रले व्यावसायिक रूपमा सञ्चालन गरेका मिडियाहरू झनै निःशुल्क हुन नहुने बताउनुभयो। उहाँले बोर्डले सामाजिक सञ्जालमा बाहिर जाने विज्ञापनको पैसा रोकिदिइरहेको पनि जानकारी दिनुभयो। कानुन नबनिकन सो पैसा बाहिर जान नदिने उहाँको भनाइ छ। पत्रकार किशोर नेपालले मिडियाहरू सरकारले नियन्त्रण गर्ने खालको कानुन ल्याउँदा पनि प्रतिरोध गर्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले देशका सबै संयन्त्रलाई माफियाहरूले कब्जामा लिइसकेको भन्दै त्यसको विरुद्धमा पत्रकारिताले बोल्नुपर्ने बताउनुभयो। पत्रकार प्रतीक प्रधानले नयाँ प्लेटफर्म युट्युबबाट पत्रकारिता गर्न चाहनेहरूलाई पनि सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारितालाई स्वस्थ ढंगले विज्ञापनको माध्यमबाट चलाउनका लागि सरकारले सोच्नुपर्ने बताउनुभयो। उहाँले मिडियालाई व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिगदेलले नयाँ पुराना सबै मिडियाहरू फस्टाउन पाउनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल नयाँ मिडिया भएको उल्लेख गर्दै यसलाई व्यवस्थित र नियमन गर्दै जानुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि मिडियालाई कसैले पनि नियन्त्रण गर्न नहुने बताउनु भएको छ। मिडियालाई कसैले प्रतिबन्ध लगाउन नहुने पनि उहाँको भनाइरहेको छ। प्रतिनिधि सभामा गैर सरकारी विधेयक ल्याउने सांसदले उक्त विधेयक राष्ट्रिय सभामा पुगेपछि आफैले अगाडि बढाउन पाउने भएका छन्। राष्ट्रिय सभामा प्रस्तुत राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 मा यस्तो व्यवस्था गरिएको छ। प्रतिनिधि सभाबाट पारित भई आएको गैर सरकारी विधेयकको हकमा त्यस्तो विधेयकको प्रस्तुतकर्ता प्रतिनिधि सभा सदस्यले सभामा हुने विधेयकको कार्यवाहीमा प्रस्तुतकर्ता सदस्यको हैसियतले भाग लिने गरी उपस्थित हुन चाहेमा अध्यक्षले अनुमति दिन सक्नेछ, प्रतिवेदनमा लेखिएको छ। प्रतिनिधि सभामा गैर सरकारी विधेयक ल्याउने सांसदले राष्ट्रिय सभामा विधेयक अगाडि बढाउने सांसदलाई अधिकृत तोक्न सक्ने प्रचलित व्यवस्थालाई पनि खुल्ला राखिएको छ। तर नियम 105 बमोजिम सभाकै कुनै सदस्यलाई अधिकृत गर्न यस उपनियमले बाधा पुर्याउने छैन। नियमावलीको दफा 124 मा उपदफा 6 थपेर नयाँ व्यवस्था गरिएको जनाइएको छ। नियम 105 मा गैर सरकारी विधेयक पेश गर्न अधिकृत तोक्ने व्यवस्था रहेको जनाइएको छ। नियमावलीको नियम 105 अनुसारको प्रचलित व्यवस्था कायम राख्दै प्रतिनिधि सभामा गैर सरकारी विधेयक ल्याउनेले राष्ट्रिय सभामा आफै अगाडि बढाउन चाहेको खण्डमा त्यस्तो अनुमति पाउन सक्ने बाटो खुल्ला गरेर नयाँ अभ्यास सुरु गरिएको बताइएको छ। संसद सचिवालयका उपसचिव नुमराज कनालका अनुसार यस्तो अभ्यास पहिलो पटक गर्न खोजिएको जनाइएको छ। अध्यागमन विभागबाट हुने सबै सेवाहरू शुक्रबारदेखि ई भिजा तथा अनलाइन भुक्तानीको प्रारम्भ भएको छ। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ई भिजा तथा नयाँ भिजा लिन र भिजाको म्याद थप गर्ने ई भिजा तथा अनलाइन भुक्तानी सेवाको शुभारम्भ गर्नुभएको। अध्यागमन विभागले शुक्रबारदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत शौचालय सेवा प्रवाह गर्ने कार्यको थालनी गरेको छ। अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटलाइज्ड र स्वचालित रूपमा सञ्चालनको कार्यालयमा सेवा लिने र दिने दुवैले घरमा बसेर नै सेवा लिन सक्ने बताइएको छ। विभागले माघ महिनाबाट नै हस्तलिखित हस्ताक्षरलाई डिजिटल हस्ताक्षरको रूपमा प्रयोग गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। विभागले सुरु गरेको अनलाइन भुक्तानी सेवाको पहिलो सेवाग्राही ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नीलहरि वास्तोला रहनु भएको छ भने ई भिजा एक विदेशी नागरिकलाई दिएर सुरुवात भएको बताइएको छ। उक्त सेवा शुभारम्भ भएसँगै नयाँ भिजा प्राप्त गर्न, भिजाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न सेवाग्राहीहरू भौतिक रूपमा अध्यागमन कार्यालयमा उपस्थित हुनुपर्ने छैन। आवेदन दिन र भुक्तानी गर्न लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। अब नाता र विवाहको आधारमा गैर पर्यटक भिजा लिने
बाहेक अन्य सेवाग्राही विभाग आउनुपर्ने छैन। सबै प्रक्रिया अनलाइन मार्फत हुने र अन्तिममा भिजा स्टिकर टाँस गर्न मात्र विभाग र नेपालको जुनसुकै अध्यागमन कार्यालयबाट भिजा स्टिकर टाँस गर्न सकिने बताइएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै गृह सचिव दिनेश भट्टराईले अध्यागमन लगायत अन्य गृह मन्त्रालय अन्तर्गत रहेका सेवाहरूलाई स्वचालित र अनलाइन सेवा दिने मिसनमा रहेको बताउनुभयो। उहाँले गृह मन्त्रालयले मात्र लागेर भन्दा पनि अन्य निकायहरूको पनि समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले तत्कालका लागि जुन ठाउँमा जनतालाई दिने सेवालाई पारदर्शी, मितव्ययी, सरल, सहज र छिटो छरितो बनाउने काम भइरहेको दावी गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले क्यानाडा र पोर्चुगलका लागि राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 282 उपधारा 1 बमोजिम क्यानाडाका लागि भरतराज पौडेल र पोर्चुगलका लागि सनिल नेपाललाई राजदूतमा नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार यसअघि नै उनीहरूको संसदीय सुनवाईको प्रक्रिया पूरा भइसकेको थियो। क्यानाडाका लागि नियुक्त भएका राजदूत पौडेल निवर्तमान परराष्ट्र सचिव रहेको जनाइएको छ। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाका विषयमा जनप्रतिनिधिलाई संवेदनशील बनाउन निकै चुनौती देखिएको जनाएको छ। काठमाडौँमा संघले आयोजना गरेको सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष टिका दाहालले अपाङ्गता भएका महिलालाई सशक्तिकरण गर्ने, हिंसा विरुद्ध प्रतिकार गर्न सिकाउन तालिम दिने, राजनीतिक रूपमा अपाङ्ग महिलाको पहुँच वृद्धि गर्ने अभियानमा पालिका तथा प्रदेश सरकार गम्भीर नदेखिएको उहाँले गुनासो गर्नुभयो। यद्यपि महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिका लागि साङ्केतिक भाषामा विचार आदान प्रदान गर्न भएको प्रयास प्रशंसनीय रहेको उहाँको भनाइ छ। अध्यक्ष दाहालले महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गलमाथि चरम असन्तुष्टि व्यक्त गर्नुभयो। त्यस्तै अध्यक्ष दाहालले अपाङ्गता भएकै कारण र अपाङ्ग महिला तथा दलित महिला त्यसमाथि पनि दलित भएका कारण तीव्र र बहुहिंसा भइरहेको भन्दै त्यसतर्फ स्थानीय तथा केन्द्र सरकारले समेत नीति निर्माणमा ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। पहिले सार्वजनिक सुनवाईको माग गर्दै गुल्मीको इस्मा गाउँपालिकाको गाउँसभा एमालेका जनप्रतिनिधिले बहिष्कार गरेका छन्। सभामा सञ्चालन भएपछि सभा सदस्यहरूले विभिन्न माग राखेर सभामा नाराबाजी गर्दै बहिष्कार गरेका हुन्। गाउँपालिकाले 2 वर्षसम्म सार्वजनिक सुनवाई नगरेको बेरुजु बढाएको, जीवराज आश्रित बहुप्राविधिक शिक्षालयलाई गाउँपालिकाले जग्गा उपलब्ध नगराएको, गाउँपालिकाको केन्द्रको विषयमा अदालतलाई दोष देखारोपनी गरेकोले सभामा विरोध र नाराबाजी गरिएको सभा सदस्य तथा इस्मा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ज्योति राजकुमारले बताउनुभयो। त्यस्तै घुम्ती स्वास्थ्य शिविर गर्दा 10 लाखको औषधि खरिद गरेर अनियमितता को गुनासो आउँदा पनि पालिकाले समिति गठन गरेर छानबिन नगरेको अध्यक्ष र उपाध्यक्षले एकमुष्ट बजेट राखेर वडालाई कमजोर बनाइएको भन्दै आफूहरूले सभामा नाराबाजी गरेर बहिष्कार गरेको कुमारले बताउनु भएको छ। उनीहरूले पार्टीले बुझाएका ज्ञापन पत्रका विषयमा सम्बोधनको माग पनि गरेको बताइएको छ। इस्मा गाउँपालिकाको गाउँ सभामा एमालेका 11 जना सभा सदस्य छन्। इस्मा गाउँपालिकाको गाउँ सभामा बिहिबार विधेयक समिति र न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची थियो, तर एमालेबाट निर्वाचित सभा सदस्यहरूले सभा बहिष्कार गरेका छन्। नेकपा एमाले इस्मा गाउँपालिका कमिटीले गत 15 माघमा इस्मा गाउँपालिकामा विभिन्न 12 बुँदे माग सहित ज्ञापन पत्र गाउँपालिका प्रमुख भगत सिंह खड्कालाई पेश गरेको थियो। अहिले सभामा विरोध र बहिष्कारको नीति अगाडि बढाइएको छ। नेकपा एमाले इस्मा गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम कुमारले आफूले ज्ञापन पत्र र सभामा उठाएका विषयमा सम्बोधन नभई सबै सभाहरूमा विरोध गरिने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अर्जुन चन्दको प्रदेश समन्वय विभागमा सरुवा भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चन्दलाई प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा सरुवा गरेको बताइएको छ। गत माघ 12 गते विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी र विमानस्थलमा सुरक्षाका लागि खटिएका प्रहरी बीच कुटाकुट भएको थियो। उक्त घटनामा असन्तुष्ट रहनुभएका चन्दले राजीनामा बुझाउनु भएको थियो। पछि आईजीपी वसन्त बहादुर कुमार र एआईजीहरूले राजीनामा फिर्ता गर्न लगाएर उहाँलाई 10 दिनको बिदामा बस्न भनेका थिए। अध्यागमन कर्मचारीसँग भएको विवादमा कारबाहीका लागि सिफारिस भएका 3 प्रहरी अधिकारीलाई विमानस्थलबाट सरुवा गरिएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले छानबिन समितिको प्रतिवेदनपछि सोधपुछका लागि भन्दै सरुवा गरेको एक प्रहरी अधिकृतले बताएका छन्। सरुवा हुनेमा प्रहरी सहायक निरीक्षक सञ्जय तामाङ, प्रहरी जवान रवि रञ्जन गुप्ता र राजकुमार महतो छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान 12 माघमा विमानस्थलको अराइभलबाट डिपार्चरतिर गएका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्न खोज्दा मोक्तानले आफू अधिकृत भएको बताउँदै जाँच नगरी हिँड्न खोजेका थिए। त्यसक्रममा उनले अपशब्द समेत बोलेको प्रहरीको दाबी छ। त्यसपछि प्रहरी र कर्मचारी बीच कुटाकुट भएको थियो। यही विषयलाई लिएर विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्दले प्रहरी जवानलाई पुरस्कृत गर्नुपर्ने बताउँदै आउनु भएको थियो। तर गृह मन्त्रालयले बनाएको सहसचिव थानेश्वर गौतम नेतृत्वको छानबिन समितिले कारबाही गर्न सिफारिस गरेपछि उहाँ रुष्ट बन्नु भएको थियो। त्यही बीच उहाँले राजीनामा पत्र बुझाउनु भएको थियो। यद्यपि प्रहरी महानिरीक्षक वसन्त बहादुर कुमार, एआईजी टेक प्रसाद राई, मीरा चौधरी लगायतसँगको छलफलपछि उहाँको राजीनामा रहितपूर्वक नभएको भन्दै प्रहरी प्रधान कार्यालयले राजीनामा अगाडि बढाएको थियो।
थिएन। यसपछि चन्द अहिले 10 दिन बिदामा हुनुहुन्छ। विमानस्थलका एसएसपी दीपक शमशेर जबराले विमानस्थल प्रहरीले 3 प्रहरीलाई पुरस्कृत गरिएको विषय बाहिर आए पनि त्यसबारे कार्यालयले कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले पनि छानबिन समितिले कारबाही गर्ने सिफारिस गरेका बेला पुरस्कृत गरेको भए कारबाही हुने बताउनुभयो। यद्यपि पुरस्कृत गरिएको बारे उपत्यका प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालय दुवैले जानकारी नभएको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले भन्नुभएको छ, प्रहरी किताबखानालाई पनि जानकारी गराउनु पर्ने हुनाले उपत्यका प्रहरी हुँदै प्रहरी प्रधान कार्यालयसम्म त्यो विवरण आउनुपर्छ। अहिलेसम्म आएको मलाई जानकारी छैन उहाँको भनाइ छ। प्रहरी किताबखानाका निर्देशक निरज कुमार खत्रीले पनि पुरस्कृत गरिएको विषय आफूहरू कहाँ नआएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिलाई चाँडै योग्य उपकुलपति सिफारिस गर्न पूर्व उपकुलपतिहरूले आग्रह गरेका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथिमा कमल कृष्ण जोशी र नवीन जङ शाहले विज्ञप्ति जारी गर्दै त्रिवीलाई थप समय नेतृत्वविहीन नबनाउन अनुरोध गरेका हुन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, त्रिभुवन विश्वविद्यालय नेतृत्वविहीन रहेको लामो समय व्यतीत भइसकेको छ। अब अरू ढिलो नगरी सिफारिस समितिले यथाशीघ्र उत्कृष्ट उम्मेदवारको सिफारिस गर्न हामी आग्रह गर्दछौँ भनिएको छ। विश्वविद्यालयको उपकुलपतिमा प्राज्ञिक एवं विश्वविद्यालय हाँक्न सक्ने क्षमता भएकालाई प्राथमिकता दिन समेत अनुरोध गरिएको छ। साथै नियुक्त उपकुलपतिलाई अन्य पदाधिकारीहरू समेतको आफ्नै टोली बनाएर काम गर्ने वातावरण बनाउनु पर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व उपकुलपतिहरूले विश्वविद्यालयहरूको नेतृत्व चयनमा अदृश्य रूपमा भाग भण्डाले आश्रय पाएमा नेपालको उच्च शिक्षालाई अझै कमजोर बनाउने भन्दै समितिलाई सचेत पनि गराएका छन्। विभिन्न मितिमा हराएका 17वटा द्विपाङ्ग्रे सवारी साधनको खोजी गरी ट्राफिक प्रहरीले सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रमका बीच कार्यालयका प्रहरी परीक्षक सन्तोष आचार्यले 14वटा मोटरसाइकल र 3वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमै र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ उपत्यकाको बौद्ध, माछापोखरी, कालोपुल, बाफल, कालीमाटी, दरबार मार्ग, सिंहदरबार, नारायणटार, कपन, गहना पोखरी, बालाजु, बुढा नीलकण्ठ, चुनदेवी, फर्पिङ र नयाँ बास पार्क लगायतका स्थानमा द्विपाङ्ग्रे सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनको आधारमा खोजी गर्ने क्रममा फेला परेका 252वटा सवारी साधन चालु आर्थिक वर्षको हालसम्म ट्राफिक प्रहरीले धनीलाई जिम्मा लगाइसकेको बताइएको छ। अवैध रूपमा नेपाल भित्रिएका 12वटा सवारी साधन भन्सार कार्यालयमा बुझाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको हालसम्म चोरीका 20वटा द्विपाङ्ग्रे सवारी साधन सहित चोरीमा संलग्न 24 जनालाई कारबाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको जनाइएको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोशी प्रदेशले विराटनगरमा विद्यार्थी दबाव यात्रा निकालेको छ। परिषदले राष्ट्रव्यापी शैक्षिक अभियान 2080 अन्तर्गत शिक्षाको समग्र सुधारका लागि विद्यार्थी दबाव यात्रा र्याली निकालेको। दबाव यात्राले नयाँ पुस्तामा देशको शिक्षा क्षेत्रको भविष्य सुन्दर हुने आशा जगाएको परिषदकी कोशी प्रदेश सहसचिव मुन विष्टले जानकारी दिनुभएको छ। उहाँले नैतिक शिक्षा लागू गरी युवा विद्यार्थीहरूमा स्वदेश प्रेम बढाई राष्ट्र निर्माणमा योगदान दिने जनशक्ति तयार पार्न विशेष प्रयास गर्नुपर्ने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै परिषदका केन्द्रीय विश्वविद्यालय कार्य प्रमुख चित्रराज नेउपानेले विश्वविद्यालयका पदाधिकारी नियुक्ति राजनीतिक भागभण्डाको आधारमा गरिने परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। यही कारणले शिक्षा क्षेत्र धराशायी भएको पनि उहाँले बताउनु भएको छ। शिक्षा क्षेत्रको दलीय राजनीति भागभण्डाको अन्त्य गर्नुपर्ने, प्रवेश परीक्षा परिणाम, पात्रु, परिसर, प्रश्नपत्र एवं पाठ्यक्रम मूल्याङ्कन पद्धति र शिक्षण विधिमा सुधार गर्नुपर्ने उहाँको धारणा रहेको छ। माध्यमिक तहको शिक्षा अनिवार्य रूपमा निःशुल्क गरिनुपर्ने, विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाई प्राज्ञिक व्यक्तिलाई नै नियुक्त गर्ने नीति अवलम्बन गरिनुपर्ने नेउपानेको भनाइ छ। त्यस्तै क्याम्पस विश्वविद्यालयहरूमा महापुरुष नेपालको इतिहास, भाषा, संस्कृति आदि पाठ्यक्रममा समावेश हुनुपर्ने उहाँको भनाइरहेको छ। महोत्तरीमा ढाका गर्दै बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको शमशी गाउँपालिका 1मा बस्दै आएकी 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जनालाई पक्राउ गरेर महोत्तरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको शमशी गाउँपालिका 2 वर्षीय 20 वर्षीय ओवैद मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहारका 21 वर्षीय जियाउल अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका सूचना अधिकारी प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिनुभयो। घटना गत 23 गते रातिको हो। प्रहरीका अनुसार राति 1:30 बजेको समयमा बालिकाले लगाएको आमाको गरगहना लुटपाट गरी अपहरण गर्दै घरबाट 1.5 किलोमिटर पर लगेर पालैपालो जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। बालिकाले भनेको हुलियाको आधारमा बिहिबार राति 8 बजे उनीहरूलाई पक्राउ गरी पीडित बालिकाबाट शनाखत समेत गराई अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको र फरार 1 जनाको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा काठमाडौँबाट पक्राउ परेका 30 वर्षीय प्रमोद भट्टराईलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको छ। जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। शुक्रबार अदालतमा पेश गरिएका भट्टराईको बयान नसकिँदै प्रहरी कार्यालयमा फिर्ता पठाइएकाले आइतबार पनि बयान लिइने जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। अब शनिबार परेकाले भोलि थप बयानका लागि अदालतमा उपस्थित गराइनेछ उहाँको भनाइ छ। सुनसरीको इनरुवा नगरपालिका 5 घर भएका सहकारी सञ्चालक समिति सदस्य भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको थियो। उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँगको समन्वयमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेको बताइएको छ। भट्टराई सहकारी ठगी प्रकरणको अनुसन्धानको घेरामा परेसँगै फरार थिए। यो सँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम इनामी नगरेको आरोपमा पक्राउ परेको संख्या 5 पुगेको छ। यसअघि सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समितिका सदस्य द्वय शिवबहादुर गुरुङ, महेन्द्र भोटे, भविश्वर अरियाल पक्राउ परिसकेका छन्। उनीहरू पूर्वपक्षका लागि थुनामा छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जेबी राई सहित 19 जनालाई पक्राउ परिचय जारी गरेको थियो। तीमध्ये 14 जना अझै फरार छन्। यसै विषयमा सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने, नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पोन सहित थप व्यक्ति तथा संस्था गरी 18 जना विरुद्ध छानबिन गर्न पूरक जाहेरी समेत दिएको जनाइएको छ। नेपाल स्पोर्ट्स एक्सपो 2024 आयोजना हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले यसको बारेमा जानकारी गराएको। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको आयोजनामा हुने एक्सपो आगामी वर्षको असोजको 3 गतेदेखि 5 गतेसम्म, सेप्टेम्बर 19 देखि 21 सम्म काठमाडौँको ओल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा हुनेछ। खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने कुरालाई मनन गर्दै एक्सपो आयोजना गर्न लागेको महासङ्घका महासचिव शिव सागर शर्माले जानकारी दिनुभएको छ। उहाँले असोजको 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100 वटा खेलकुद सामग्रीका उत्पादक कम्पनीका स्टल रहने बताउनुभयो। उत्पादक कम्पनीहरूको उपस्थितिमा हुने कार्यक्रममा देशभरबाट आयातकर्ता, वितरक, खुद्रा विक्रेता र उपभोक्ता एवं सर्वसाधारण गरी करिब 5000 जनाको उपस्थिति रहने अपेक्षा गरिएको उहाँले बताउनुभयो। शिक्षण सिकाइमा आवश्यक शैक्षिक सामग्री तथा खेलकुद सामग्रीको आयात, प्रयोग र उपभोगमा सहजता ल्याउने अपेक्षा आयोजकको छ। उत्पादक, आयातकर्ता र खुद्रा विक्रेताको अन्तर्क्रियाबाट स्वदेश नै उत्पादन र प्रयोगमा उत्प्रेरणा जगाउने विश्वास लिएको महासचिव शर्माले बताउनुभयो। गुणस्तरीय शिक्षाका लागि पाठ्यपुस्तक, कापी कलम मात्र शैक्षिक सामग्री नभई अन्य धेरै कुरा जोडिन आवश्यक रहेको आयोजकको ठहर रहेको छ। 2052 सालदेखि सञ्चालनमा आएको काठमाडौँको चावैल स्थित गोपीकृष्ण मुभिज आगामी फागुन 1 गतेदेखि बन्द हुने भएको छ। मुभिजका प्रबन्ध निर्देशक निरज पौडेलले एक विज्ञप्ति जारी गर्दै फागुन 1 गतेदेखि गोपीकृष्ण मुभिज बन्द हुने जानकारी दिनुभयो। कोरोनाको संक्रमण कालदेखि नै चलचित्र क्षेत्रमा आएको व्यावसायिक मन्दीका कारण यस प्रणालीले बेहोर्नु परेको ठूलो आर्थिक घाटा तथा राज्यको विद्यमान कर प्रणालीले गर्दा चलचित्र निर्माण, प्रदर्शन तथा वितरणमा देशको अग्रणी स्थानमा रही विगत 5 दशकदेखि सक्रिय रहेको यस व्यवसायलाई बन्द गर्नुको पीडा व्यक्त गर्न सकिन्न नै विज्ञप्तिमा भनिएको छ। प्रबन्ध निर्देशक पौडेलले अहिलेसम्म सबैबाट प्राप्त सहयोग, सद्भाव र आत्मीयताका लागि दर्शक, चलचित्र निर्माता, वितरक, प्रदर्शक तथा चलचित्र क्षेत्रका सबै सङ्घ संस्था, सरकारी निकायहरूमा आभार पनि व्यक्त गर्नुभएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आइतबार 25 अर्ब खिच्ने भएको छ। निश्चित सङ्कलन उपकरण बोलकबल उपकरण मार्फत 7 दिनका लागि 25 अर्ब तरलता खिच्न लागेको राष्ट्र बैंकले जनाएको छ। माघ 24 मा राष्ट्र बैंकले 40 अर्ब रुपैयाँको निश्चित सङ्कलन उपकरण बोलकबल गर्ने सूचना प्रकाशित गरे पनि त्यसलाई क्यान्सल गरेको थियो। माघ 26 गते शुक्रबार 10 अर्बको निश्चित सङ्कलन उपकरण बोलकबल गर्दा 27 अर्ब 90 करोडको आवेदन परेको थियो। उक्त बोलकबलमा बैंकहरूले अधिकतम 3.0099% र न्यूनतम 2.7984% ब्याज दर प्रस्ताव गर्दा औसत 2.9444% ब्याज दर कायम भएको जनाइएको छ। लगातार तरलता खिच्दा पनि अन्तर बैंक औसत ब्याज दर 3% भन्दा तलै भएपछि राष्ट्र बैंकले आइतबार पनि 25 अर्ब तरलता खिच्ने निक्षेप सङ्कलन उपकरण बोलकबल गर्ने बताइएको छ। राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट खिचेको तरलता 86 अर्ब 30 करोड छ। आइतबार थप 25 अर्ब खिच्ने जनाइएको छ। कर्जा प्रदान गर्ने उद्देश्यले विदेशी बैंकबाट जारी भएको बैंक जमानत तथा वित्तीय जमानत बैंकहरूले स्वीकार गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 को तेस्रो संशोधन गर्दै केन्द्रीय बैंकले उक्त व्यवस्था गरेको बिड बन्ड र पर्फर्मेन्स बन्ड जस्ता कर्जा प्रवाह नगर्ने प्रयोजन भएका विदेशी बैंक ग्यारेन्टीमा भने यस्तो व्यवस्था लागू हुने छैन। विनियमावली संशोधनपछि केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत परिपत्रमा संशोधन गरेको जनाइएको छ। संशोधित व्यवस्था अनुसार विदेशी बैंक तथा वित्तीय संस्थाका साथै विदेशी नियामक निकायबाट स्वीकृत प्राप्त पेन्सन फन्ड, हेज फन्ड, सरकारी अन्तर सरकारी स्वामित्वको डेभलपमेन्ट फाइनान्स इन्स्टिट्युसन जस्ता कर्जा प्रवाह गर्ने संस्थाबाट जारी भएको जमानत समेत बैंक आफैले स्वीकार गर्न सक्ने बताइएको छ। पेन्सन फन्ड, हेज फन्ड लगायतका संस्थाले पनि वित्तीय जमानत लिन र ल्याउन पाउने व्यवस्था गरेर राष्ट्र बैंकले दायरा केही फराकिलो गरिदिएको एनएमई बैंकका नायब प्रमुख कार्यकारी अधिकृत डेपुटी सिइओ सुधेश उपाध्यायले बताउनु भएको छ। बैंकहरूले जोखिम भार बढी भएका क्षेत्रमा विदेशी बैंक तथा वित्तीय संस्थाबाट जमानत ल्याएर
लगानी गर्दा जोखिम भरित सम्पत्ति कम भएर पुँजी कोषमा देखिएको दबाव समेत केही हदसम्म कम हुन सक्ने उपाध्यायले बताउनुभयो। कर्जा प्रदान गर्ने उद्देश्यले विदेशी बैंकबाट जारी भएको बैंक जमानत वा वित्तीय जमानत स्वीकार गर्न पनि राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने व्यवस्थामा सहजीकरण गर्दै गैर बैंकिङ वित्तीय संस्था समेत जमानत लिन सक्ने व्यवस्था गरेको जनाइएको छ। यस्तो जमानत स्वदेशमा कर्जा प्रवाह गर्ने वा प्रवाह भइसकेको कर्जा संरक्षण दुवैका लागि स्वीकार गर्न सकिने बताइएको छ। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढङ्गले सञ्चालन भइरहेको तथ्य सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल वितरण व्यापार सर्वेक्षण 2078 प्रतिवेदनको प्रमुख नतिजा सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त नतिजा सार्वजनिक गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षणमा यस्तो कुरा उल्लेख छ। सर्वेक्षणमा करिब 68% व्यापारिक प्रतिष्ठान भने सरकारी निकायमा दर्ता भई सञ्चालनमा आएको तथ्य समावेश गरिएको कार्यालयका निर्देशक प्रभा बरालले बताउनुभयो। मुलुकमा वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26% रहेको र पुरुषको स्वामित्वमा 74% रहेको पनि सर्वेक्षणले देखाएको छ। 2065 साल यता गरिएको सो सर्वेक्षणका अनुसार मोटर ट्रेड एन्ड रिपेयरमा महिलाको स्वामित्व सबैभन्दा कम 8% रहेको जनाइएको छ। सर्वेक्षणमा तलब ज्याला र अन्य सुविधा नलिई काममा संलग्न व्यक्तिहरूको संख्या तलब ज्याला सुविधा लिई काम गर्नेहरूभन्दा बढी रहेको पनि दाबी गरिएको छ। निर्यात व्यवसायीहरूले मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। नेपाल हस्तकला महासंघले सदस्य वस्तुगत संघहरू, नेपाल निर्यात परिषद र फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यहरूको सम्मानमा आयोजना गरेको कार्यक्रममा निर्यात व्यवसायीहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनुपर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यक्रमहरूभित्रै मनबाट नगरेको आरोप लगाउनुभयो। अब व्यापार घाटा घटाउनका लागि 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन जरुरी उहाँले बताउनुभयो। उहाँले निर्यात गर्ने उद्योगीहरूका लागि छुट्टै संस्था वा विभाग नभएका कारण समस्या भइरहेको बताउनुभयो। कार्यक्रममा हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साक्यले 42 बिघामा 12 अर्ब बराबरको हस्तकलाका सामग्री 60 देशमा निर्यात भइरहे पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको बताउनुभयो। निर्यात व्यवस्थालाई थप सहज बनाउन आफूहरूले तिनै तहका सरकार मार्फत हस्तकला क्षेत्रका लागि नीति निर्माणको पहल गरिरहेको बताउनुभयो। मुलुकभर करिब 10 देखि 11 लाख हस्तकला क्षेत्रमा व्यवसाय गर्दै आएका छन्। कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष रुद्रप्रसाद न्यौपानेले फुटवेयर लगायत छाला तथा छालाजन्य वस्तुमा गर्न सक्ने काम फरक ढङ्गबाट सुरु गर्ने बताउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसलाई परास्त गर्न असम्भव छ भनेर पश्चिमा देशले बुझ्नुपर्ने बताउनु भएको छ। अमेरिकी टेलिभिजन पत्रकार टकर कार्लसनलाई दिएको एउटा अन्तर्वार्तामा पुटिनले अमेरिका, युरोपेली संघ र नेटोले युक्रेनलाई सहयोग गरे पनि रुस पराजित हुने छैन भन्ने कुरा पश्चिमले बुझेको दावी गर्नुभयो। रुसलाई पश्चिमी विश्वासघातको शिकारको रूपमा चित्रण गर्दै उहाँले सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको छ। सन् 2019 पछि पश्चिमा सञ्चार माध्यमले प्रसारण गरेको पुटिनको यो पहिलो अन्तर्वार्ता हो। राष्ट्रपति पुटिनले युक्रेनमाथि आक्रमण गर्नुको कारणबारे आफ्ना कयौं स्पष्टीकरण दोहोर्याउनु भएको छ। उहाँले युक्रेनको इतिहासबारे बुनिएका झुटा मान्यता, सोभियत संघ विघटनबारे आफ्नो गुनासो र नेटो विस्तारका प्रसङ्गबारे चर्चा गर्नुभयो। उहाँले युक्रेन नवनाजीहरूले भरिएको दावी समेत गर्नुभयो। पुटिनले रुसले युक्रेनमा आक्रमण नगरेको दावी दोहोर्याउँदै रुसले आफ्नो राष्ट्रिय सुरक्षामा जोखिम देखिएकाले प्रतिक्रिया व्यक्त गरेको दावी गर्नुभयो। रुससँगको कैदीबन्दी आदान प्रदान अन्तर्गत 100 युक्रेनीहरू स्वदेश फर्किएका छन्। युद्ध कैदीहरूको उपचारका लागि समन्वय मुख्यालयले यसबारेमा जानकारी दिएको। मुक्त गरिएका मध्ये 80 भन्दा बढी सेनाहरू छन् जसले मारियोपोल शहर र एजोभस्टोलका लागि लडेका थिए। डोनेस्क र लुहान्स्क दिशामा लडाईँमा भाग लिने सिपाहीहरूलाई स्वैप अन्तर्गत रिहा गरिएको जनाइएको छ। मुक्त गरिएका मध्ये कम्तीमा 28 जना गम्भीर रोगबाट पीडित छन् वा गम्भीर चोटपट लागेका रहेको बताइएको छ। युक्रेन र रुसले मार्च 2022 यता 51 कैदी आदान प्रदान गरेको जनाइएको छ। पाकिस्तानमा भएको आम चुनावमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तेहरिक ए इन्साफ पीटीआई समर्थित उम्मेदवारले अग्रता लिएका छन्। पीटीआईमाथि प्रतिबन्ध लागेपछि नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका थिए। पाकिस्तानको निर्वाचन आयोगका अनुसार अहिलेसम्म 146 सिटको नतिजा घोषणा भएकोमा पीटीआई समर्थित उम्मेदवारले 60 सिटमा जितेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग पीएमएलएनले 43 र बिलवाल भुट्टो तथा आसिफ अली जरदारीको नेतृत्वमा रहेको पाकिस्तान पिपल्स पार्टी पीपीपीले 42 सिटमा जितेका छन्। त्यसैगरी अन्यले 6 सिट जितेको निर्वाचन आयोगले जनाएको छ। पाकिस्तानको संसदमा 336 सिट रहेकोमा अहिले 265 सिटमा चुनाव भएको हो। 70 सिट समानुपातिक प्रणालीका लागि विजयी हुन्छन्। सरकार बनाउनका लागि कम्तीमा 133 सिट जित्नुपर्छ। राज्यका सूचना बेचेको, उपहार बेचेको, असंवैधानिक विवाह गरेको लगायतका मुद्दामा 34 वर्ष जेल सजाय तोकिएका पूर्व प्रधानमन्त्री खान अहिले जेलमा हुनुहुन्छ। पीटीआई समर्थित अन्य कतिपय नेताहरूले
उहाँले पनि जेलबाटै चुनावमा प्रतिस्पर्धा गरिरहेका छन्। चुनावी मैदानमा आएका नयाँ अनुहार र कानले जेलभित्रैबाट सञ्चालन गरेको चुनावी अभियान प्रभावकारी देखिएको पाकिस्तानी राजनीतिक विश्लेषकहरूले बताएको बीबीसीले जनाएको छ। पीटीआईले आफ्नो सामाजिक सञ्जाल एक्समा आफूहरू बहुमत पाउने बाटोमा रहेको दाबी गरेको छ। स्पेनमा किसानहरूको विरोध प्रदर्शन जारी छ। हजारौं किसानहरूले ट्र्याक्टर प्रदर्शनको सुरु गरेका छन्। आन्दोलनका कारण विभिन्न राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। किसानहरूले युरोपेली संघको कृषि नीतिमा परिवर्तन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। साथै उत्पादन लागत वृद्धि र खडेरी विरुद्ध लड्ने योजना सहितका कार्यक्रमको माग गर्दै सरकार विरुद्ध उनीहरूले आन्दोलन गरेको जनाइएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले 20औं एनएसजीएफ पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको शीर्ष 3 मनोनयन सार्वजनिक गरेको छ। नेपाली खेलकुदको सबैभन्दा प्रतिष्ठित र प्रतीक्षित स्पोर्ट्स अवार्डका लागि मञ्चले वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकका लागि 3 मा पर्नेहरूको मनोनयन सार्वजनिक गरेको। अवार्ड समारोह यही माघ 28 गते होटल एक एन्ड यतिमा हुनेछ। शीर्ष 3 मा एथलेटिक्स क्रिकेटको वर्चस्व छ। वर्ष उत्कृष्ट खेलाडी पुरुषमा एथलेटिक्सका दीपक अधिकारी र क्रिकेटका रोहित पौडेल र आरिस शेख मनोनयनमा परेका छन्। वर्ष उत्कृष्ट खेलाडी महिलामा पनि एथलेटिक्सकै राजपुरा पछाइ र पुष्पा भण्डारीसँग बास्केटबलकी अनुषा मल्ल रहेका छन्। वर्ष उत्कृष्ट खेलाडी युवा खेलाडीमा क्रिकेटका देव खनाल, बक्सिङकी सुषमा तामाङ र एथलेटिक्सकी राममाया बुढा मनोनयनमा छन्। वर्षको उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्स चन्द्र गुरुङ, बक्सिङका दीपक महर्जन र क्रिकेटका जगत टमाटा छन्। यसअघि मञ्चले यी 4 विधामा शीर्ष 8 को प्रारम्भिक मनोनयन सार्वजनिक गरेको। यसपटक पनि नयाँ प्रयोग गर्दै मञ्चले सुरुमा शीर्ष 8 र त्यसपछि शीर्ष 3 को मनोनयन सार्वजनिक गरेको। विभिन्न 9 वटा विधामा वितरण गरिने अवार्डका पिपल्स चोइसका लागि यसअघि नै 5 खेलाडीको मनोनयन सार्वजनिक भइसकेको छ। लाइफ टाइम अचिभमेन्ट अवार्ड, पारा एथलेट सम्मान, स्पेशल अवार्ड र एसियन जर्नालिस्ट अवार्ड भन्ने अवार्ड समारोहमै घोषणा गरिने जनाइएको छ। नेपाली युवा फुटबल टोलीले आज दशरथ रंगाशालामा चिनिया टोलीसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाली युवा टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले चीनको टोलीसँग हुन लागेको मैत्रीपूर्ण फुटबलका लागि एक साता तयारी गरेको यो मैत्रीपूर्ण खेल नयाँ खेलाडीका लागि अवसर हुने बताउनु भएको छ। चिनिया नयाँ वर्षको अवसरमा नेपालको अन्डर 23 र चीनको छिङहाई युसु युवा समूहको टोली बीच आज खेल हुन लागेको जनाइएको छ। खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक एनेसले टोलीमा युवा र क्षमतावान खेलाडीको बाहुल्यता रहेको उल्लेख गर्दै तयारी पनि राम्रो भएको बताउनुभयो। उहाँका अनुसार नेपाली टोलीमा अधिकांश अन्डर 20 उमेर समूहका खेलाडी र 1 जना अन्डर 16 खेलाडी पनि समावेश रहेको जनाइएको छ। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबियासँग एक दिवसीय त्रिकोणात्मक सिरिज लगत्तै टी20 सिरिज खेल्ने भएको छ। नेपालले नेदरल्यान्ड्स र नामिबियासँग फेब्रुअरी 27 देखि 5 मार्चसम्म टी20 सिरिज खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले फेब्रुअरी 15 देखि 25 सम्म टियु क्रिकेट मैदानमा नेदरल्यान्ड्स र नामिबियासँग लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्दैछ। क्यानले सार्वजनिक गरेको तालिका अनुसार लिग 2 सिरिज लगत्तै नेदरल्यान्ड्स र नामिबियासँगै टी20 सिरिज खेल्न लागेको जनाइएको छ। नेपाली क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्का सन्यासपछि पुनः मैदान फर्किने बताइएको छ। पारसले 2014 को टी20 विश्वकप टोलीको नेतृत्व गर्दै मैदान फर्किनु हुने भएको छ। रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्रा ट्रेक ओभल मैदानको उद्घाटन फागुन 14 मा हुँदा पारसले मैत्रीपूर्ण खेलमा टी20 विश्वकप 2014 टोलीको नेतृत्व गर्दै खेल्ने बताइएको छ। टी20 शैलीमा हुने खेलमा नेपाल सन् 1996 मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दाको टोली 2014 को टी20 विश्वकप खेलेका खेलाडी रेस्ट अफ नेपाल र रूपन्देही लेजेन्ड्सको गरी 4 टोली बीच प्रतिस्पर्धा हुने बताइएको छ। पारस खड्काले क्रिकेट छोडेपछि कहिले क्रिकेट खेल्छ भनेर सबैजनाको जिज्ञासा थियो। क्रिकेटको मैदान फर्किने मौका पनि पाएको छु। शक्ति गौचनले जुन म्याच आयोजना गर्दै हुनुहुन्छ त्यसका लागि धन्यवाद पारसले भन्नुभएको छ। पारसले 3 वर्ष अघि नेपाली क्रिकेटबाट सन्यास लिनुभएको छ। सन्यासपछि पारसले स्वदेशमा कुनै पनि क्रिकेट नखेलेको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारसले गत मार्चमा दोहामा गएर पारसले लेजेन्ड क्रिकेट लिग क्रिकेट मास्टर्स एसिया लायन्सबाट खेल्नु भएको थियो। अस्ट्रेलियामा बसोबास गर्दै आएका विनोद कुमारको लगानीमा निर्माण सुरु भएको 9 महिनामै क्रिकेट मैदानको उद्घाटन भएको छ। आयोजकले शुक्रबार एक पत्रकार सम्मेलन गरेर मैदानको बारेमा जानकारी गराएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कब्जियतबाट छुटकारा दिने 7 वटा घरेलु उपायहरू के हुन् भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। कब्जियतको समस्याबाट हरेक व्यक्ति कुनै न कुनै बेला पीडित भइरहेका हुन्छन्। कसैलाई यो क्षणिक हुन्छ भने कसैलाई लामो समयसम्म पनि हुन सक्छ। कब्जियत हुने मुख्य कारण भनेको खानपान हो। पाचन प्रणालीमा गडबडी र शरीरमा रेसादार तथा फाइबरयुक्त
खानेकुरा कमी भएमा कब्जियतले सताउँछ। अत्याधिक जङ्क फुड, प्याकेजिङ फुड, माछा मासु, प्रशोधित पेय पदार्थ र प्रशोधित खानेकुराको सेवनले कब्जियत हुन्छ। कब्जियत हुँदा दिशा समयमा नहुने, शौचालय जाँदा निकै बल गर्नुपर्ने समस्या देखिन्छ। लामो समय कब्जियतको समस्या भएमा अल्सर, पाइल्स, ग्यास्ट्रिक र पेट तथा आन्द्राको क्यान्सर समेत हुन सक्छ। त्यसैले यसको समयमा नै उपचार गर्नुपर्छ। यसलाई सन्तुलित खानपान र औषधिको प्रयोग गरेर निको पार्न सकिन्छ। तर कब्जियतका लागि औषधिभन्दा पनि घरेलु उपचार नै बढी प्रभावकारी हुन्छ। त्यसो त कब्जियतबाट मुक्ति दिने 7 घरेलु तरिका के हुन् त? कब्जियतको समस्याबाट छुटकारा पाउन मुख्यतः खानपानमा नै ध्यान दिनुपर्छ। कब्जियत भएमा प्रशस्त मात्रामा रेसादार र फाइबरयुक्त खानेकुराहरू खानुपर्छ। त्यसैले दैनिक खानामा सागसब्जी, मौसमी खानेकुराहरू समावेश गर्नुपर्छ। हर्रो बर्रो अमला र चूर्णलाई बराबर मात्रामा पिसेर बनाएको त्रिफला चूर्ण धुलो सेवन गर्न सकिन्छ। यसलाई बेलुका सुत्नुभन्दा आधा घण्टा अगाडि 1 गिलास तातो पानीमा 1 चम्चा हर्रो र अमलाको धुलो हालेर खान सकिन्छ। यसको दैनिक सेवन गरी पाचन क्षमता बलियो बनाएर कब्जियतको समस्याबाट मुक्ति दिलाउन सघाउँछ। यसलाई घरमा आफैले पनि बनाउन सकिन्छ भने बजारमा यसको पाउडर पनि किन्न पाइन्छ। बोक्रायुक्त गेडागुडी। बोक्रा भएको दाल वा गेडागुडी बनाएर खाँदा कब्जियतको समस्यामा राहत मिल्छ। बोक्रायुक्त गेडागुडीमा भरपूर मात्रामा फाइबर पाइने भएकाले यसले आन्द्रामा टाँसिएर बसेका खानेकुरालाई हटाउन र टाँसिनबाट रोक्छ, जसका कारण कब्जियतको समस्याबाट छुटकारा दिन सहयोग पुग्छ। हिजोआज दालको बोक्रा निकालेर पकाउने र बोक्रा निकालेको दाल बजारबाट किनेर ल्याउने चलन छ। तर यस्तो दालले स्वास्थ्यका लागि खास फाइदा गर्दैन। आलु र सागसब्जी मिसाएर पनि तरकारी बनाएर खान सकिन्छ। मैदाको सट्टा च्याख्ला। कब्जियतको समस्यामा मैदाजन्य खानेकुराहरूको सेवन सकेसम्म कम गर्नुपर्छ। यसको सट्टा मकैको च्याख्ला, कोदोको पिठो, गहुँको पिठोको प्रयोग गर्नु लाभदायक हुन्छ। अझ च्याख्ला पकाउँदा त्यसमा ससाना टुक्रा बनाएर गाजर र मटरकोसा समावेश गर्नुपर्छ। यी सबैमा पाइने भरपूर फाइबरले दिशा गर्न सजिलो गराउँछ। यस्तै कोदो र गहुँको पिठोको ढिँडो वा रोटी बनाएर खाएमा पनि कब्जियतबाट मुक्ति मिल्छ। सेतो चामलको सट्टा ब्राउन राइस। सेतो चामलको सट्टामा ब्राउन राइसको प्रयोग गर्दा पनि कब्जियतको समस्याबाट राहत मिल्छ। ब्राउन राइस कम प्रशोधित हुने भएकाले पाचन प्रक्रिया सहज हुन्छ, जसले कब्जियत हुनबाट रोक्न सक्छ। फलफुल। कब्जियतको समस्यामा जुस बनाएर भन्दा पनि ठोस फलफुल नै खाँदा स्वास्थ्यवर्धक हुन्छ। यस्तो बेला दैनिक एउटा स्याउ वा मौसमी फलफुल खाएमा कब्जियत हटाउन मद्दत गर्छ। तर बाहिरी भाग ताछेर वा जुस बनाएर खाँदा भने यसमा भएको फाइबर नष्ट हुने भएकाले फाइदा गर्दैन। त्यस्तै अर्को पानी। कब्जियत भएको बेला पटक पटक मनतातो पानी पिइरहनु पर्छ, तर सोडा वा अन्य प्याकेजिङ पेय पदार्थ पनि पिउनु हुँदैन। यस्तो बेला दिनभरिमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। यसले दिशा पातलो गर्न सघाउँछ। कब्जियत हुने व्यक्तिले बिहान उठ्ने बित्तिकै शौचालय जानु हुँदैन। शौचालय जानु अघि 1 गिलास तातो पानी पिउनुपर्छ। त्यसपछि केही मिनट व्यायाम गरेर मात्र शौचालय जानुपर्छ। यसो गर्नाले शौचालय गर्न बल प्रयोग गर्नु पर्दैन। दैनिक नियमित गर्नुपर्छ। यसले कब्जियतको समस्या कम हुँदै जान्छ र समस्या भएमा कब्जियत हुनबाट जोगाउँछ। मासुसँग सलाद। मासुजन्य परिकार सकेसम्म कम खाने गर्नुपर्छ, किनभने यसलाई पचाउन गाह्रो हुन्छ। कब्जियत झन् बल्झिन सक्ने जोखिम हुन्छ। त्यसैले खानै परे मासु खाँदा गाजर, मुला, काँक्रो खानुपर्छ। त्यस्तै कुनै पनि दुग्ध पदार्थ र तयारी खाना जस्तै चाउचाउ, प्याकिङ खानेकुरा कब्जियत निको नहुन्जेल सकेसम्म खानु हुँदैन। खाए पनि थोरै मात्रामा खानुपर्छ, किनकि यसमा फ्याट बढी हुन्छ, जुन पचाउन समय लाग्छ। यी सबै खानेकुराहरूको दैनिक तालिका मिलाएर खान सकेमा कब्जियतबाट छुटकारा पाउन सकिन्छ। खानेकुरासँगै दैनिक नियमित आधा घण्टा योगा तथा व्यायाम गर्न सकेमा झन् प्रभावकारी हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई आयुर्वेदिक चिकित्सक डाक्टर प्रकाश दुवालीले दिएको हेल्थ टिप्स कब्जियतबाट छुटकारा पाउन सक्ने 7 घरेलु उपायको विषयमा जानकारी दियौँ। यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतको सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।